लोकतन्त्र भनेको एउटा चाहिँ प्रक्रिया, एउटा विधि र पद्धति हो, र यो निरन्तर विकसित हुँदै जान्छ। त्यसैले लोकतन्त्रीकरणलाई अझ उन्नत लोकतन्त्र, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो यो। त्यो कुनै पनि प्रकारको निरङ्कुशता युवाऊ बहानामा, युवाऊ दर्शन, युवा पार्टीको नाममा यो पछाडि फर्कन सक्दैन। कसैले पनि त्यस्तो प्रतिगमनको सपना देख्छ र हामी आफूले जानेर नजानेर प्राप्त उपलब्धिलाई गुमाएर यसलाई पछाडि फर्काउने हरकत गर्छौँ भने त्यो सही हुँदैन। र फेरि लोकतन्त्र भनेको यो कहिले पनि पूर्ण हुँदैन, यसलाई पूर्णता दिँदै जानुपर्छ। त्यसले यसलाई बढीभन्दा बढी समावेशी बनाउने, बढीभन्दा बढी सहभागितामूलक बनाउने र उन्नत बनाउने प्रक्रियामा चाहिँ हामी निरन्तर लाग्नुपर्छ। त्यसले पत्रकारहरूलाई यो संसारले जुन चौथो अङ्ग जुन भनिएको छ त्यो त्यसै भनिएको होइन। राज्यका जुन तिनवटा अङ्ग सामान्यतया भनिन्छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, यी तिनटै अङ्गलाई यिनको संविधानमा राज्य चल्छ भन्ने एउटा मान्यता हो। तर यिनमा भएका कमी कमजोरी विकृति घटेछ भने सच्याउनको निम्ति पनि नागरिकहरूको चाहिँ एउटा सचेतनाको अभिव्यक्ति दिने एउटा अङ्ग चाहिन्छ भनेर संसार जगतको मिडियाको परिकल्पना गरिएको। सबैको सबैभन्दा राम्रो रातोपाटी.com